यहाँ के लिखनी बना, डिक्लेयर सब ओपीटी एक्स बने बजी फॉर वाई इज इक्वल्स टू 1 to 4 वेरिएबल लेखनी है यहाँ वाई, वाई की वैल्यू कति छ 1 छ है। अब कंडीशन लेखनी, कंडीशन चेक लेखनी, कंडीशन चेक में 1 to 4 हुन्छ अनि यहाँ 1 to 4 चेक गर्ने यस भन्ने, यस भनेपछि रीड एक्स छ भेरिएबल एक्स। अब एक्स रिडले जहिले पनि डाटामा गएर हेर्छ एक्सको भ्यालु सुरुमा कति हुन्छ त टेलमी 3 हो। अब एक्स भ्यालु 3 भयो है, रिड एक्सले 3 रिड गर्यो अनि त्यसपछि कल ओपिटी ओटिपिटी एक्स गरेर यो एक्सको भ्यालु 3 अब तल गएर एक्समा जान्छ। अब यहाँ पनि तल एक्सै भएकोले हामीले अब धेरै उ गर्नु परेन, अब हामीले के मान्नु पऱ्यो एक्स भ्यालु 3 छ भन्नु पऱ्यो। अब एक्स मोर 2 भनेर पहिला गर्ने है। अब यहाँनिर स्टेटमेन्ट चेकमा हेर्ने, स्टेटमेन्ट चेकमा के छ भन्दाखेरि एक्स मोर 2 नट इक्वल टु 0 भनेको छ, त्यो भनेको एक्स भनेको 3 मोड 2 नट इक्वल्स टु 0 भनेको, 3 मोड 2 गर्दा कति आउँछ, मोड भनेको रिमाइन्डर, 3लाई 2ले डिभाइड गर्दा कति आउँछ रिमाइन्डर 1 इज नट इक्वल टु 0 भनेर चेक गर्छ हो कि होइन। अब यहाँ तिमी नझुकिने है, 1 इक्वल्स टु 0, 1 के अरे 1 इज नट इक्वल्स टु 0 हो कि होइन त, यस हेर्ने यस। अब यस भएपछि के हुन्छ भन्दाखेरि प्रिन्ट एक्स स्क्वायर लेखेको छ, अब यहाँ लेख्ने आउटपुट एक्स स्क्वायर भनेपछि कति भयो त, अब एक्स स्क्वायर 9 भयो है, 9 भयो सक्यो। अब नेक्स्ट आई नेक्स्ट वाई हुन्छ, अब वाईको भ्यालु 2 हुन्छ अनि त्यसपछि 2 2 4 हुन्छ यस भन्छ अनि रिड एक्स गर्छ। अब एक्सले अर्को भ्यालु कति रिड गर्छ 4 गर्छ है, 4 गर्यो अनि यसले कल ओपिटी भन्छ फेरि 4 तल पास गर्छ भ्यालु है अनि हेर्छ 4 mod 2 नट इक्वल टु 0 भन्छ। अब 4 mod 2 गर्दा कति आउँछ रिमाइन्डर 0 इज नट इक्वल टु 0 भनेर चेक गर्छ, यस अर नो, नो भएपछि के हुन्छ त यो प्रिन्ट हुँदैन है अनि यत्तिकै जान्छ, यो सक्यो एन्डिफमा गयो एन्ड सब भयो अनि वाइको भ्यालु अब 3 हुन्छ अनि 3 2 4 गर्ने यस हुन्छ रिड एक्स भन्छ। अब कुन भ्यालु 5 अब यो भन्ने 5 mod 2 नट इक्वल्स टु 0 गर्छ है अनि 5 mod 2 गर्दा कति हुन्छ 1 नट इक्वल्स टु 0 गर्छ, यस अर नो, यस भनेपछि के हुन्छ प्रिन्ट एक्स स्क्वायर भनेको एक्स भ्यालु कति हो 5 5 20 25 प्रिन्ट गर्छ तल, कमासमा भएको भए साइनमा गर्थ्यो अब कमा छैन तल प्रिन्ट गर्छ 25 अनि सकियो अनि फेरि अब वाईको भ्यालु कति हुन्छ 4 हुन्छ 4 2 4 हुन्छ यस भनेर सोध्यो अनि त्यसपछि अब एक्स भ्यालु कति हुन्छ त अब 6 6 mod 2 नट इक्वल्स टु 0 भन्छ, 6 mod 2 गर्दा कति आउँछ 0 नट इक्वल्स 0 भन्छ, यस अर नो, नो भनेपछि के हुन्छ भन्दाखेरि कि यहाँ प्रिन्ट गर्दैन अनि फेरि जान्छ वाईको भ्यालु, अब वाईको भ्यालु कति हुन्छ त 5 अब 5 2 4 गर्छ, यस अर नो, नो गरेर के हुन्छ त लुप लुप एक्जिट गर्ने अनि त्यसपछि यहाँ गरेर आउटपुट लेख्ने, आउटपुटमा कति आउँछ त अब 9 र 25 इज द आउटपुट, ल यही हो।